ल खट्यो 5 दिन जति लाग्यो यो वासिङ मेसिन स्यामसङको। 5 दिनमा यो बोर्ड बनाइयो नि चालु भयो। यहाँ डिस्प्ले आएन, फेरि यहाँ खटियो। डिस्प्ले त आउने भयो तर यहाँ खटियो। यहाँ यस्तो थियो सबै। लास्ट टाइम सबै गरिसकेपछि यो आइसी हिट भइदियो। यहाँ हल्का ठोक हाल्नुपर्छ। ल हेर्नु त यस्तो हिट भएर उम्लिराखेको छ। अब यसको आइसी बिना यो विकल्प छैन। मेहनत पानीमै गयो। हेर डिस्प्ले आयो, यो आयो, तर यो सिस्टम यहाँ हुँदा उता अपडेट हुँदैन। अन्त अहिले भर्खर हालेको पानी सुकिसक्यो। गेम ओभर।